यदि क्षमतै छैन त्यस्तै चाहिँ ठगी हैन टेक्नोलोजी प्रयोग गरेर चिटिङ गरेर 1 महिना प्लान गरेर योजना बनाएर कसैलाई बेकअप बनाउन खोजिरहेको हो त्यही फर्मुला नै उनको त्यही हो पढ्न 20 मिनेट लेख्न 2 घण्टा लाग्यो भने त्यसको क्षमता त्यसको व्यावहारिक केही छ त प्रयोग छैन नि त डेलिसले पनि सोधेका हुन् पछिल्लो समय सामाजिक सञ्जाल त्यसैगरी देश विदेशबाट नेपाली एकजना मेमोरी किङको धेरै नै चर्चा भइरहेको छ चर्चा यो हदसम्म कि अन्तर्राष्ट्रिय जगतको मिडियाकर्मी समेत नेपालमा आएर चाहिँ अथवा मेमोरी किङ समेत नेपालमा आएर चाहिँ उनको परीक्षण गर्नुपर्ने अवस्था आयो यसको समर्थन र विरोध गर्ने नेपालीहरू धेरै छन् एकपछि अर्को कसैले समर्थन गरिरहेका छन् भने कसैले सुरुवातदेखि नै यो मेमोरी किङ होइन एउटा ठग हो भन्ने हिसाबले विजय साईको चित्रित गरिरहेको अवस्था छ तर पछिल्लो समय जुन अन्तर्वार्ता एकजना विदेशी नेल्सनले लिए त्यसपछि छर्लङ्ग देखिएको छ कि वास्तवमा उनी ठग नै हुन् कि भन्ने मानसिक शङ्कामा नेपालीहरू पर्न थालेका छन् र यो विषयमा कुरा उठान गर्नुभन्दा पहिला मनोविद गोपाल ढकाल हामीसँग हुनुहुन्छ एकदम चर्चितै मनोविद उहाँले पुण्य गौतम लगायत धेरै व्यक्तिको चाहिँ मनोदशाको अध्ययन गरिसक्नु भएको छ र हामीलाई जानकारी समेत गराइसक्नु भएको छ यो विषय सुरु गर्नुभन्दा पहिला यो विषय जब विवादित बन्दैछ तर पनि नेपालीहरूले पैसा दिए उनलाई साँच्चै नै मेमोरी किङ भनेर ठाने यो विषय किन यस्तो हुन्छ के कारणले हुन्छ अथवा किन भइरहेको छ यो विषयमा चर्चा गर्नेछौँ पहिले स्वागत छ यहाँलाई हजुर धन्यवाद जस्तो मेमोरी किङ विजय साई भनेर 1 वर्षदेखि चर्चामा चल्यो एकदमै चर्चा आयो उनको पछि धेरैजना सपोर्टरहरू पनि भए र उनी विवादमा पनि पर्दै आए यदि वास्तवमै मेमोरी किङ थिएनन् भने किन उनी चर्चामा आए यदि थिए भने किन विवादमा आए मनोविज्यू तपाईमा यो पहिलो प्रश्न मेरो एकदमै मैले पनि यो विषयमा पहिलेदेखि नै हजुर अलिकति अध्ययन गरेको हो वास्तवमा हाम्रो विषय पनि हो यो है मेमोरीसँग सम्बन्धित मेमोरी टेक्निकसँग सम्बन्धित म चासो पनि राख्छु मैले मेमोरी टेक्निक सम्बन्धी किताब पनि पढेको छु धेरै ट्रेनिङहरू पनि लिएको छु है कसरी हाम्रो मेमोरी पावरलाई चाहिँ बढाउन सकिन्छ यसका टेक्निकहरू के छन् विश्वमा के कस्ता छन् कति हदसम्म चाहिँ हाम्रो मेमोरी पावर बढ्न सक्छ हैन विश्व रेकर्ड राख्दाखेरि एउटा व्यक्तिले हैन जस्तो वर्ल्ड रेकर्ड राख्दाखेरि 1 मिनेटमा कति शब्दसम्म चाहिँ उले सम्झिन सक्छ भन्ने यावत कुराको बारेमा त हामीले विशेष गरी चासो राख्छौँ मैले पनि चासो राखेको छु अध्ययन गरेको छु है अब अघि तपाईले उठान गर्दै हुनुहुन्थ्यो विजय साई गत 1 वर्षदेखि अलि बढी चर्चामा छन् हैन सुरुवातमा आम नेपालीहरूले उलाई विश्वास गरेका थिए भने पछिल्लो समयमा उनीप्रतिको विश्वास चाहिँ लगभग शून्य बराबरको अवस्थामा चाहिँ पुगेको छ त्यो हुनुको पछाडिको कारण दुईटा कारण एउटा त क्षमता भएको मान्छेलाई जेलमा राख्नै सक्दैन कसैले क्षमता हुन्छ भने त त्यो आइहाल्छ हैन सूर्यलाई हत्केलाले त छेकिँदैन विजय साईमा क्षमता थियो भने त त्यसरी अहिले शून्यको अवस्थामा त पुग्नु पर्दैन थियो 1 नम्बरमा चर्चामा त आयो चर्चा त जसरी पनि हुन्छ यहाँ तपाईको उल्टो बाटो हिँड्नुस् कसैलाई गाली गर्दै हिँड्नुस् अस्वाभाविक व्यवहार देखाउँदै हिँड्नुस् जो पनि चर्चामा आउँछ चर्चामा आउनु ठुलो कुरो होइन है चर्चा भन्ने कुरा त जसरी पनि राख्न सकिन्छ राम्रो काम गरेर पनि चर्चा हुन्छ नराम्रो काम गरेर पनि चर्चा हुन्छ अझ हाम्रो समाजमा त फटाइ गर्नुभयो भने गुण्डागर्दी गर्नुभयो भने नराम्रो काम गर्नुभयो भने झन् बढी चर्चा हुन्छ त्यो चर्चा ठुलो कुरो होइन रहेछ इज्जत प्रतिष्ठाको कुरा चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो अब अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो कि नेल्सन डेलिस जो चाहिँ अमेरिकाको 4 पटकसम्म चाहिँ च्याम्पियनमा मेमोरी च्याम्पियनमा जित्न सफल भएको व्यक्ति हैन उहाँ नेपालमा आएर केही हप्ता अगाडि उहाँले विजय साईसँग इन्टरभ्यू दिनुभयो विजय साईजीले डेमो दिनुभयो पहिले त्यो डेमो गरिसकेर गइसकेपछि नेल्सन डेलिसले कदर पनि गर्नुभयो उसको म बिलिभ गर्छु हैन यसमा केही न केही क्षमता छ भनेर त जानुभयो उहाँ है योभन्दा अगाडिको भिडियोमा त उहाँले त्यही बोल्नु भएको छ तर हिजो मात्रै एउटा जुन भिडियो आयो त्यसमा चाहिँ स्क्याम नै गर्यो ठग्यो नि विजय साईले हैन भनेर चाहिँ भन्नुभएको छ त्यसको आधार पनि उहाँले पेश गर्नुभएको छ हैन यो कारण हुन सक्छ हैन उले स्क्याम गर्नुको हैन त्यो गर्न त गरेर देखायो तर त्यसको पछाडिको पनि अब त्यो चिटिङका कुराहरू यो कारणले गर्दा चाहिँ उले यसरी ठगेको हुनुपर्छ हैन लेखेर पठाएको हुनुपर्छ पछाडि गएर कसैले हैन त्यो कागजदेखि लिएर कागजको साइजदेखि लिएर हैन अगाडिको स्टार्टिङ शब्ददेखि लिएर हैन उले सुरुमा लेखेका कुराहरू त्यस पछाडि ह्यान्डराइटिङ पनि चेक गर्नु भएको रहेछ उहाँले तर ह्यान्डराइटिङ चाहिँ मिलेछ है कसरी मिल्यो
ट्रेन पो गरेको थियो कि अगाडि नै दुईजनाले भने यावत कुराहरूलाई लिएर उहाँले पछिल्लो भिडियोमा चाहिँ आशंका व्यक्त गर्नुभएको छ। तर त्योभन्दा अगाडि त पक्कै पनि यसमा क्षमता चाहिँ छ, म चाहिँ सन्तुष्ट नै छु भनेर चाहिँ भन्नुभएको। अब यो पछाडि मैले हेरेँ, अझै पनि दोहोऱ्याएर हेरेँ, इन्द्रेणीमा उसले दिएको डेमो होइन, त्यस पछाडि भाग्य न्युपानी, माग्ने बुढा अझै पनि छ नि त्यो भिडियो होइन। त्यस्तै गरी भाग्य न्युपानीदेखि लिएर ऋषि धमलादेखि लिएर यावत कुराहरू मैले भिडियो हेरेँ कि त्यो भिडियो हेर्दाखेरि अझै पनि होइन उसलाई त्यो प्रशंसा गरेको सफल भएको कुरा नै त्यहाँ छ होइन। अब त्यो एक किसिमले त्यो छ। अर्को मेमोरीको कुरा गर्दाखेरि चाहिँ मैले बुझेको अलिकति अध्ययन गरेको चाहिँ कुरा के हो भन्दाखेरि हामीसँग अब अहिले तपाईँले लेटेस्ट नेपालीले नै एउटा वर्ल्ड रेकर्ड राख्नु भएको रहेछ के पजियार, डाक्टर पजियारले 1 मिनेटमा उहाँले 54 शब्दहरू कण्ठ गरेर मेमोराइज गरेर चाहिँ वर्ल्ड रेकर्ड राख्नुभयो। एउटा लिमिटेसन हुँदो रहेछ, एउटा लिमिटेसन हुँदो रहेछ हाम्रो सम्झिने शक्तिको पनि है। किनभने सम्झिने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा प्रोसेस हो कि तपाईँको आँखाको चाहिँ लिमिटेसन हुन्छ, हातको लिमिटेसन हुन्छ होइन। तपाईँ एक मिनेटमा कति शब्द बोल्नुहुन्छ, कति पढ्नुहुन्छ, यी यावत कुराको चाहिँ के हुन्छ लिमिटेसन हुन्छ होइन। विशेष गरी अब त्यो लिमिटेसनभन्दा बढी चाहिँ मान्छेले गर्न सक्दैन है, एउटा लिमिटेसनभन्दा बढी गर्न सक्दैन। अब विजय साईले 20 मिनटमा महाभारतै कण्ठ गर्ने अनि पढ्ने अनि त्यस पछाडि मेमोराइज गर्न सक्ने होइन, यावत कुराहरू आयो नि त। अब त्यो हिजो इन्द्रेणीमा मैले फेरि यसो हेरेँ, यो धरतीमा विजय साई जस्तो जन्मेकै मान्छे छैन, यावत कुरा कदर गरेको सम्मान गरेको होइन, चाहिने भन्दा बढी चाहिँ उचालेको यस्ता कुराहरू चाहिँ हामीले भेट्यौँ पाइन्छौँ, अझै पनि हेर्न सकिन्छ भिडियोमा। र यहाँ दुईवटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कि मान्छेले है विश्वमा भएका कुराहरू गरौँ, एउटा मान्छे कन्सियस माइन्डमा छ, कन्सियस माइन्डमा छ है। दुईवटा माइन्ड हुन्छ हाम्रो, एउटा कन्सियस एउटा सबकन्सियस। हामीले एकदमै सजिलो भाषामा बुझाउँछु, एउटा कन्सियस हुन्छ एउटा सबकन्सियस हुन्छ, एउटा अनकन्सियस पनि भन्छौँ हामी। दुईवटा माइन्डको लेभलको कुरा गऱ्यौँ, एउटा कन्सियस एउटा सबकन्सियस। कन्सियस माइन्डको चाहिँ लिमिटेसन हुन्छ। अहिले हामी कन्सियस छौँ, यो कन्सियस माइन्डमा भएको बेला उसले जुनसुकै अवस्थामा पनि डेमो गर्न सक्छ, जस्तोसुकै त्यो लुक्नु पनि पर्दैन, क्यामेरा पछाडि जानु पनि पर्दैन, आधा 1 घन्टा लाउनु मेमोराइज गर्न आधा 1 घन्टा लाउनु पनि पर्दैन है। कन्सियस माइन्डमा हुँदाखेरि यसको लिमिटेसन हुन्छ। जस्तो पजियार अथवा वर्ल्ड रेकर्ड राख्नेले 1 मिनेटमा 54 होइन 43 बढ्दै बढ्दै गएको छ नि, त्यति नै त्यो लिमिटेसन हुन्छ। अनि यो कन्सियस माइन्डको चाहिँ प्रोसेस हुन्छ है। एउटा मान्छेले नर्मल मान्छेले 1 मिनेटमा 7-8 देखि 9वटा शब्दभन्दा बढी सम्झिनै सक्दैन 1 मिनेटमा। तर मेमोरी टेक्निक पनि छ संसारमा, लिङ्किङ भन्छ, हुकिङ भन्छ होइन, टेक्निक छ है। त्यो किताबमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यो टेक्निक प्रयोग गर्नुभयो भने चाहिँ केही हदसम्म तपाईँको सम्झिने क्षमता चाहिँ के हुन्छ बढेर जान्छ। त्यो वर्ल्ड रेकर्ड राख्ने मान्छेहरूले त्यही मेमोरी टेक्निकहरू प्रयोग गरेर चाहिँ के गरे वर्ल्ड रेकर्ड राखे। त्यो चाहिँ जस्तोसुकै अवस्थामा पनि गर्न सकिन्छ, त्यो गर्न हुतुतु पनि गर्नु पर्दैन। र नेपालकै पहिलो मेमोरी जुन वर्ल्ड रेकर्ड राख्ने एकजना महिला हुनुहुन्छ, उहाँले त कुनै टेक्निक नै पनि प्रयोग गर्नु भएन, नेचुरली कुनै टेक्निक प्रयोग नगरिकन एकदम। त्यतिखेर त्यो टेक्निकको पनि त्यति धेरै चर्चा थिएन। उहाँको पनि मैले इन्टरभ्यू हेरेँ, उहाँलाई ज्ञानै थिएन त्यो टेक्निकको बारेमा। एकदमै नेचुरल्ली प्राकृतिक रूपमा स्वाभाविक रूपमा पनि उहाँले के गर्नुभयो वर्ल्ड रेकर्ड राख्नुभयो। नेपालको पहिलो महिला हुनुहुन्छ उहाँ। तर पछिल्लो समयमा के यस्ता मेमोरी टेक्निकहरू छन्, सुपर लर्निङका टेक्निकहरू छन्, ती टेक्निक सिकिसकेपछि तपाईँको त्यो सम्झिने क्षमता चाहिँ केही हदसम्म चाहिँ बढेर जान्छ है। त्यो अथाह होइन, एक मिनेटमा 100औं पाना पढ्ने पनि होइन, सम्भव पनि छैन 100औं शब्द 1 मिनेटमा सम्झिने भन्ने पनि होइन। त्यसको के हुन्छ लिमिटेसन हुन्छ, किनभने हाम्रो शरीर भनेको मेसिन हो। एउटा बाइकको लिमिटेसन हुन्छ नि कति स्पिड हो भनेर, भने जस्तै हाम्रो शरीर हो, हाम्रो इन्द्रियहरू छन्, ज्ञानेन्द्रियहरू छन्, प्रणालीहरू छन्, यी सबैको लिमिटेसन भएकोले 1 मिनेटमा कति गर्न सकिन्छ भन्ने कुरा अनुमान हामी गर्न सक्छौँ। यो कन्सियस माइन्डको कुरा गरेँ। अब एउटा सबकन्सियस पनि माइन्ड हुन्छ। तपाईँले जस्तो मनोजजी तपाईँले भन्नुभयो 1 मिनेटमा हामी कति याद गर्न सक्छौँ भन्ने कुरो गर्नुभयो, तर 3 मिनेटमा त उनले त अक्सफोर्ड डिक्सनरी नै याद गर्न सक्ने को वर्णन पनि गरेका छन्। एकदमै त्यो कन्सियस माइन्ड अथवा सबकन्सियस माइन्डमा कुरा गरेका होइन रहेछन् उनले, कन्सियस माइन्डमा चाहिँ कुरा गरेका रहेछन्। हो आउँदैछु म। कन्सियस माइन्डमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। कन्सियस माइन्डमा त्यो सम्भव छैन, छँदै छैन है। कन्सियस माइन्ड आउँदैछु। सबकन्सियस माइन्डमा चाहिँ केही सम्भव छ
जस्तो तपाईँले हामीले हेऱ्यौँ होइन, अनलाइनमा पनि नेटमा पनि हामीले खोजेर हेर्न सक्छौँ। एकजना व्यक्ति हुनुहुन्थ्यो, नाम त ठ्याक्कै मैले बिर्सेँ। उहाँले चाहिँ सबकन्सियस माइन्डमा पुगेर फोटो रिडिङ टेक्निक प्रयोग गरेर उहाँले किताब पनि के गर्नुभएको छ, 3 मिनेटमा अक्सफोर्ड डिक्सनरी पढाउँछु भनेको फोटो रिडिङ टेक्निक काम लागेन के? काम लाग्छ होला त, मलाई त सम्भव लाग्दैन। त्यो टेक्निक एउटा त्यो टेक्निक चाहिँ छ संसारमा, त्यसको बारेमा रिसर्च पनि भएको छ है। त्यो टेक्निक चाहिँ सुरुवात चाइनाबाट सुरु भयो। त्यसको इतिहास चाहिँ के छ भन्दाखेरि एकजना छात्राले, सानो बच्चाले किताब यसरी पल्टाइरहेको थियो, त्यतिकै पल्टाइराखेको थियो, पढेको थिएन। अनि परबाट एकजना उहाँको शिक्षिकाले हेरिन् अनि सोधिन्, के गरेको बाबु? मैले त पढिरहेको छु, कन्ठ गरिरहेको छु। हो र, लु के पढ्यो भन त भन्दा उसले जस्ता तस्तै के गर्यो भनिदियो। अनि त्यहाँदेखि उहाँले चाहिँ यसरी पनि सम्भव रहेछ है, यो पनि सम्भव रहेछ भनेर त्यहाँ प्र्याक्टिस पनि भयो। अहिले पनि प्र्याक्टिस भइरहेको छ। त्यसलाई चाहिँ हामी फोटो रिडिङ भन्छौँ। त्यो हुँदै नहुने भन्ने चाहिँ होइन। त्यो फोटो रिडिङ भनेको सबकन्सियस माइन्डमा पुगेपछि मात्रै हुन्छ, कन्सियस माइन्डमा हुँदैन है। कन्सियस माइन्डको चाहिँ लिमिटेसन हुन्छ, सबकन्सियस माइन्डको चाहिँ अथाह पावर हुन्छ। हामीले किताबमा पनि पढ्छौँ। त्यसो भए तपाईँले भनिदिनुहोस् कि विजय साई अझै पनि सही हुन सक्छन् भन्ने तपाईँको तर्क, या फटानै हुन् भन्ने तपाईँको तर्क? उसले दुईटा कुरा गरेका छन् यहाँ। फेरि उसले हिजो त्यही भिडियोमा, चेलिसको भिडियोमा दुईटा कुरा गरेका छन्। एउटा चाहिँ कालीमाता, डिभाइन पावर। मसँग डिभाइन पावर प्रयोग गर्ने हो भने चाहिँ म त्यसरी नै फुरुरु गरेर किताब पढ्छु, त्यो चाहिँ डिभाइन पावर हो मेरो, कालीमाताको शक्ति हो भनेका छन् उनले। होइन, त्यो चाहिँ ए टु जेड उनले पढेका छन्। त्यो पेज त ए टु जेड पढेर चाहिँ जुन उनले त्यो डेमो गरे एक पेज, त्यो चाहिँ फर्मुला हो भनेका छन्। वास्तवमा यी दुईटै कुरा सत्य चाहिँ हुन् है। त्यो चाहिँ एकदमै स्पिडमा पढ्ने भनेको चाहिँ फोटो रिडिङ हो। त्यो चाहिँ सबकन्सियस माइन्डमा भएको अवस्थामा मात्रै सम्भव हुन्छ। र एउटा मान्छे चाहने बित्तिकै सबकन्सियस माइन्डमा पुग्न सक्दैन, त्यसको लागि समय लाग्छ। सबकन्सियस माइन्डको क्षमता अथाह हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। तपाईँले धेरै किताबहरू पढ्न सक्नुहुन्छ। सबकन्सियस माइन्डको अवस्थामा पुगेपछि मान्छेले चमत्कार पनि गरेका कुराहरू छन्, हामी सुन्छौँ होइन। त्यो सबैले गर्छ भन्ने होइन। तर त्यही सबकन्सियस माइन्डमा चाहिँ मान्छे कति बेला पुग्छ त भन्दा, एउटा प्र्याक्टिसले पनि पुग्छ होइन। तपाईँको हिप्नोटाइजको अवस्थामा पनि के गर्छ, मान्छे सबकन्सियस माइन्डमा पुग्छ। सपना देख्दा पनि मान्छे सबकन्सियस माइन्डमा पुग्छ। रोग लागेकोखेरि पनि कन्भर्जन भन्ने रोग हुन्छ, त्यतिखेर पनि मान्छे सबकन्सियस माइन्डमा पुग्छ। रक्सी खाँदा पनि मान्छे के हुन्छ, अलि बढी लाग्यो भने सबकन्सियस माइन्डमा पुग्छ। सबकन्सियस अनकन्सियस भनेको त अचेतै भयो, के थाहा नै हुँदैन, त्यो त होसै हरायो। रक्सी खाएको मान्छे त बिर्सै त हुँदैन नि त है, भोलिपल्ट याद हुँदैन। अथवा त्यतिखेर उदाहरणको लागि रक्सी कोही नबोल्ने मान्छे, त्यति गफ नगर्ने मान्छे रक्सी खाएको बेलामा कहाँबाट आउँछ, त्यो कन्सियससँगको उसको लिङ्क इङ्ग्लिस पनि बोल्छ। एकदमै त्यही हो है, सबकन्सियस भनेकै त्यही हो। त्यो कन्सियससँगको लिङ्क यदि टुट्छ भने त्यसलाई हामी के भन्छौँ, सबकन्सियस भन्छौँ। र सबकन्सियस माइन्डमा चाहिँ मान्छे नपुग्ने भन्ने होइन, पुग्छ। रोगलाई एउटा अघि पनि जोड्दै थिएँ, कन्भर्जन भन्ने एउटा रोग हुन्छ। त्यो रोग लाग्दाखेरि सबकन्सियस तपाईँले यो परिभाषा गरिराख्दाखेरि अब सबकन्सियस माइन्डमा पुग्न छ भने चाहिँ रक्सी खाऊ भन्न खोजे जस्तो होइन। सबकन्सियस माइन्ड भनेको अचेत, त्यो एउटा त्यो सबकन्सियस माइन्डमा गइसकेपछि त मान्छेले गलत पनि त गर्न सक्छन्, जे सुकै बोल्छ। हामीले सुनेका छौँ रक्सी खाएका बेला, सबकन्सियस माइन्डमा पुगेका बेला झगडा गरेको, नबोल्ने शब्द बोलेको होइन, लाज शरम हटेर गएको भनेको चाहिँ के हो त भन्दा, उसको ज्ञान त कन्सियस हुने भएको मान्छे त मैले यो बोल्नु हुँदैन होइन, त्यो घृणित शब्द हो भन्ने थाहा हुन्छ नि त। जब ज्ञान हुन्छ त्यो कन्सियस हो। जब अचानक बोल्छ होइन, आफै आउँछ भने चाहिँ के हो त, त्यो सबकन्सियस हो है। त्यही भएर सबकन्सियस माइन्डमा पुगेका बेलाको अवस्थामा चाहिँ केही त्यस्ता घटनाहरू चाहिँ घट्छन्, जस्तो फोटो रिडिङ सबकन्सियस माइन्डकै अवस्थामा हुँदा हुने हो होला। कहिलेकाहीँ विजय साई त्यो रोगको कारणले गर्दा अथवा विभिन्न कारणले गर्दा सबकन्सियस माइन्डमा पुगेर गर्यो होला, त्यो गर्नै नसक्ने भन्ने होइन। तर त्यो रियर मात्रै हो, सधैँ गर्न सकिँदैन। त्यसो भए त्यो सम्भव छैन। विजय साई रोगी हो, रोग पनि हुनसक्छ, किनभने उसको क्रियाकलाप, उसको प्रस्तुति, उसको ढाँट्ने कुराहरू होइन, कहिले के बोलिरहेछ, कहिले एउटा परिपक्व मान्छेले त त्यो भन्दैन नि त, जेसुकै त भन्दैन, लैमा त लाग्दैन। त्यो अपरिपक्वको कुराहरू हुनु, एटेन्सन बढी गेन गर्नु, सबकन्सियस त्यो के अरे कन्भर्जन डिसअर्डरमा भएको मान्छेको चाहिँ पहिलो लक्षण भनेकै एटेन्सन गेन गर्ने। मलाई मान्ने हुन्, मलाई सम्मान गरून्, मेरो कुरा गरून्, मेरो चर्चा गरून्
भन्ने नै हुन्छ एक नम्बरमा लक्षण त त्यो कन्भर्जन डिसअर्डरको होइन उसको पनि अलिकति एटेन्सन सिकिङ चाहिरहेको छ रोगको लक्षण हुनसक्छ किनभने मिडियामा पटक पटक आउने होइन सुक्ने बित्तिकै आइराख्ने एउटा फन्डा फेरि गरिराख्ने नेताकामा पुग्ने फलानाकोमा पुग्ने होइन यी कुरा त उसले गरिराखेको छ नि त पटक पटक है त्यो हामीले बुझ्नु पऱ्यो र अघि अनि अर्को कुरा चाहिँ के बुझिरहेछन् हाम्रो समाजले भन्दाखेरि विजय साईले पनि ममा चाहिँ डिभाइन पावर छ मसँग चाहिँ कालीमाताको शक्ति छ भनेर उसले जुन भनिरहेको छ त्यसलाई चाहिँ साइन्सले मान्दैन होइन त्यो चाहिँ कति 1 वर्ष अगाडि जब उनी चर्चामा आए त्यतिखेर मसँग फर्मुला छ भनेर चर्चामा आए यो पल्ट चर्चामा आए डिभाइन पावर भनेर चर्चामा आए हो अब त्यो डिभाइन पावरले चाहिँ हाम्रो समाजले के बुझ्छ भन्दा एउटा उदाहरण सिम्पल उदाहरण दिउँ कोही गाउँमा गाउँमा हाम्रै गाउँमा पनि कोही मान्छे काप्यो धामी बस्यो जस्तो बस्यो होइन फरक भाषामा बोल्यो भने हामी के बुझ्छौँ देउता नै आएको भन्छौँ नि त्यही नै हो हाम्रो समाजले बुझ्ने डिभाइन पावर भनेकै त्यही हो तर वास्तवमा चाहिँ त्यो के हो त रोग हो हाम्रो साइन्सले हाम्रो मेडिकल साइन्सले चाहिँ के भन्छ त्यो काप्ने धामी बसे जस्तो बस्ने लडीबडी गर्ने फरक भाषामा बोल्ने त्यो चाहिँ के हो त रोग हो भनेर भन्छ है अब विजय साईले त्यो रोग भन्छ कन्भर्जन डिसअर्डर भन्छ है मनोविज्ञानले स्पष्ट प्रमाणित गर्न सकिन्छ किनभने त्यो रिपोर्टर्स क्लबमा पनि त उनले के गरे लडीबडी यता घुम्ने जुत्ता सुँग्ने गरे नि त त्यो कन्भर्जनमा जाँदाखेरि त्यस्तो हुन्छ भने नि मैले चाहिए जानेर गरोस् तैँले आफै तनावमा भएर जाओस् कन्भर्जनको अवस्थामा पुगेपछि मान्छेले अस्वाभाविक व्यवहार गर्छ अस्वाभाविक क्षमता आउँछ है मैले पटक पटक मैले आफैले भोगेको एउटा उदाहरण मैले के दिने गरेको छु भन्दा हामी हाट क्लासमा पढ्थ्यौँ मेरो एकजना साथी थियो होइन हामी सरकारी स्कुलमा पढेका मान्छे मलाई पनि इङ्ग्लिस कम आउने उसलाई त मभन्दा धेरै कम इङ्ग्लिस आउँथ्यो गाह्रो थियो उसलाई है उसको उमेर हामीभन्दा पनि अलिक बढी नै थियो है उसले अलिकति बढी उमेरबाट चाहिँ उसको स्कुलिङ पढाइ सुरु भयो अनि इङ्ग्लिस टिचर एकदमै टाइट हुनुहुन्थ्यो सोधेर कुटिहाल्नुहुन्थ्यो अनि इङ्ग्लिस क्लास आउने बेला भएपछि चाहिँ उस काप्न थाल्थ्यो त्यो मान्छे है अनि काप्दाखेरि चाहिँ अङ्ग्रेजी फटाफट बोल्थ्यो कि अचम्म लाग्थ्यो हामीलाई अङ्ग्रेजी बोल्दै बोल्दै उदै कोठाबाट निस्किन्थ्यो अनि कुदेर टाप आफ्नो घरतिर लाग्थ्यो हामी पकड्न खोज्थ्यौँ पकड्न सक्दैनथ्यो लेखोरे थियो मान्छे तर पकड्न सक्दैन थियो अनि त्यतिखेर हामीलाई पनि लाग्थ्यो ओहो यस्तो त एक्जामको बेलामा यस्तो भए त कतै लेखिन्थ्यो होला यस्तै भइदियो हुन्थ्यो मलाई पनि बेला बेलामा इङ्ग्लिस खतरा आउँदो रहेछ भन्ने लाग्थ्यो कि तर अहिले पछि आएर सम्झिँदा त्यो के रहेछ त रोग रहेछ त्यसलाई कन्भर्जन डिसअर्डर भनिन्छ त्यो तनाव हुँदाखेरि होइन त्यो पढाइको तनावले पनि हुनसक्छ होइन टिचरको तनावले गर्दा पनि हुनसक्छ विषयवस्तुको तनावले गर्दा पनि हुनसक्छ त्यो चाहिँ के हुन्छ बाहिर निस्किन्छ त्यही कुरा विजय साईमा पनि के हुनसक्छ लागु हुनसक्छ है विजय साई चर्चाको लागि आइरहेका व्यक्ति जो चाहिँ रोगीको लक्षण देखिन्छ र त्यसलाई नै डिभाइन पावर डिभाइन पावर भनेर अथवा कालीमाताको शक्ति समाजले भन्छ उहाँले फटाइ चाहिँ गर्दैछन् ठगी गर्दैछन् समाजले त्यही भनेर बुझ्छ हामी चाहिँ त्यसलाई रोग भन्छौँ कन्भर्जन डिसअर्डर भन्छौँ कहिलेकाहीँ त्यो मान्छे आफै पनि प्र्याक्टिस गरेर जस्तो तपाईँको हिप्नोटाइज भन्ने चाहिँ प्रोसेसमा गरिन्छ त्यो प्रोसेसमा गएपछि तपाईँ त्यही सबकन्सियस माइन्डमा पुग्नुहुन्छ हामीहरू पनि यसरी हेरौँ न ठग मानसिकताले उनलाई यो जुन सबकन्सियस माइन्ड भनेर तपाईँले भनिरहेको त्यो वातावरणमा पुग्न सक्छ त्यो पुग्न सक्छ ठग मानसिकताले पनि पुग्छ चर्चा कमाउने चाहनाले पनि पुग्छ एटेन्सन गेङ अथवा बिहेभियर भनेर भन्छौँ त्यो कारणले गर्दा पनि पुग्न सक्छ मान्छे होइन त्यो अथवा त्यस्ता चाहिँ फटाइहरू चाहिँ एउटा एन्टी सोसियल पर्सनालिटी भन्छ त्यस्तो पर्सनालिटी भएको मान्छेले पनि त्यस्तो फटाइ गर्न सक्छ तर विजय साईमा चाहिँ त्यस्तो अनौठो फर्मुला चाहिँ केही पनि छैन किनभने संसारमा जे जति मेमोरी टेक्निकसँग फर्मुला नहुन पनि सक्छ किनभने चर्चाको भोक होइन एटेन्सन गेन गर्ने स्वभाव अब त्यो रोग लागेको बेला त्यो समस्याले भेटेको बेला त उसले के संसारै बिर्सिन्छ केही यादै हुँदैन मैले के गरिरहेको छु जस्तो रक्सी खाएर उटुपटाङ गरेको बेला उसलाई केही थाहा हुन्छ र होसमा हुन्छ र हुँदैन नि भने जस्तै नै हुन्छ है त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा दुईवटा तरिकाले मान्छेले क्षमता देखाउँदो रहेछ एउटा सबकन्सियस माइन्डमा फोटो रिडिङ यी कुराहरू पनि सम्भव चाहिँ हुँदै होइन भन्ने कुरा चाहिँ होइन संसारमा देखिएका छन् यी कुराहरू
त्यो पनि एउटा बाटो हो किनभने सबकन्सियस माइन्डको पावर हुन्छ क्षमता सरलाई मैले एउटा जिज्ञासा यहाँ राखेँ कि जस्तो विजय साईलाई त्यस्तो इङ्ग्लिस आउँदै नआउने पनि होइन होला। उनको सरले सबैभन्दा राम्रो विषय इङ्ग्लिसमा राम्रो गर्छ भनेर पहिलो वर्ष भनेका पनि छन्। तर उनले जुन तास फिस भनेका छन् नि एनिवे त्यो प्रोनाउन्सिएसन अथवा प्रस्तुति जानिनँ होला मैले। अब त्यतिखेर चाहिँ त्यो माइन्ड उनको सबकन्सियस माइन्डमा गएर त्यो अङ्ग्रेजी नै बिर्स्या हुन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। के गर्छ भन्ने नै हुँदैन। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। सबकन्सियसमा अवस्थामा पुगेका बेला कन्भर्जनको अवस्थामा पुगेकालाई बोली पनि आउँदैन। प्रोनाउन्सिएसन पनि राम्रो नहुन सक्छ। बुझ्नुभयो है? एकदमै राम्रो तपाईँले कुरा गर्नुभयो। तनावमा भएका बेला उदाहरणको लागि तपाईँले तनावमा भएको छ भने जानेको कुरा पनि तपाईँले बिर्सिनुहुन्छ नि। बिर्सिनुहुन्छ कि हुन्न? मैले इन्टरभ्यू दिइरहेको छु, म तनावमा छु भने मैले जानेका कुरा पनि बिर्सिन्छु। मेरो प्रस्तुति यस्तो हुँदैन, मेरो हाउभाउ यस्तो हुँदैन। बुझ्नुभयो है? मैले भने त्यो कन्भर्जनको अवस्थामा त्यो तनावको अवस्थामा पुगेका बेला पक्कै पनि उसको चाहिँ प्रोनाउन्सिएसन ज्ञान क्षमता पनि के हुन्छ कमी भएर जान्छ। पक्कै तपाईँले सही कुरा गर्नुभयो। त्यतिखेर त उनी तनावमै थिए। पक्कै पनि उनको जुन प्रस्तुति हेर्दाखेरि त्यो डेमोको अवस्थामा हेर्दा ऊ तनावमै थिए, तनावमै देखिन्छ है। त्यो कारणले गर्दा पनि त्यस्तो भएको हुनसक्छ है। यदि विजय साई यदि गलत नै हुन्थ्यो भने यत्रो मान्छे किन पछि लागे? एकदम कुरो त त्यही त हो नि। अब यत्रो मान्छे पछि लागिसकेपछि केही न केही क्षमता छ भन्ने कुरो आउला एकदमै हैन। अब क्षमता भए किन देखाउन सक्दैनन्? एकदमै। अब यो मनोदशाकै कारणले हो कि अथवा के हो अथवा छँदै छैन कि अथवा छ कि यो बुझ्न अलिकति गाह्रो। एकदमै म 100% छँदै छैन चाहिँ भन्दिनँ। त्यो भन्ने क्षमता पनि ममा छैन। किनभने ऋषि लामी के अरे हाम्रो ऋषि धमालाले प्रशंसा गरेका छन्। माग्ने बुढाले प्रशंसा गरेका छन्, केदार घिमिरे हैन। अर्को तपाईँको के अरे के न्यौपाने भाग्य न्यौपानेले चाहिँ सक्यो भनेर प्रशंसा गरेका छन्। इन्द्रिणीमा प्रशंसा गरेका छन्। अरू जहाँ गए त्यहाँ डेमो देखाएको ठाउँमा पनि गर्न सक्छ भनेका छन्। डेलिसले पनि सुरुको भिडियोमा गरेर सक्यो, म चाहिँ 100% सन्तुष्ट नभए पनि हैन धेरै प्रतिशत चाहिँ म के छु सन्तुष्ट छु भनेकै हो उसले पनि हिजोको भिडियोदेखि बाहेक। र उसले चाहिँ मलाई ठग्यो स्क्याम गर्यो भन्नेको आधार पनि उनले चाहिँ त्यही हामीले जसरी शङ्का गरिरहेका थियौँ त्यो भिडियो आएपछि त्यही आधारमै भने उसले पनि अहिले पनि जो डेलिसले पनि त्यही कागजको साइज त्यो च्यातै मिलेन, अक्षर मिलेन। ऊ एकजना मान्छेलाई झुक्क्याउन सक्यो होला। तर त्यति हुँदाहुँदै पनि एउटा मेमोरी च्याम्पियनको अगाडि डेमो गर्दाखेरि अब त्यो ज्ञान त भएकै मान्छे हो नि त डेलिस पनि हैन। उसले त धेरै डेमो दिएको छ हैन, धेरै कुरामा चाहिँ अनुभवी छ यो विषयमा। ऊ पनि तयारी गरेर आएको। एक्लो मान्छे भेट्यो भने चाहिँ विजय साईले सबैले डेमो दिने रहेछन् हैन त? तपाईको तर्क त्यो आउँछ। अब त्यो प्लान गरेको थियो केही छ, त्यहाँ डिभाइस नै प्रयोग गरेको छ, टेक्नोलोजी नै प्रयोग गरेको छ हैन। धेरै पहिलेदेखि नै यसो गर्ने भनेर प्लान गरेको थियो। ह्यान्ड राइटिङ नै दुईजनाले स्वयं हैन हुबहु लेख्ने थियो, प्र्याक्टिस गरेको थियो। एकदमै योजनाबद्ध थियो, 6 महिना 1 वर्षदेखि योजना बनाएको थियो भने त्यो फरक कुरा हो है। अब त्यो गरेको छ भने त त्यो शङ्खाको मात्रै हो नै यसै गरे भने त म भन्न सकिनँ। तर डेलिसले पनि त त्यतिखेर ह्यान्ड राइटिङ चेक गरेर हो, लेखेर आइसकेपछि यो हो कि होइन स्वयंले लेखेको भनेर उसले ह्यान्ड राइटिङ चेक गर्यो। ह्यान्ड राइटिङ चेक गर्दा लगभग के छ सेम छ, सन्तुष्टै भएरै गएको हो नि त। त्यस पछाडि त्यही भिडियोलाई हेरेर हामी नेपालीहरूले के गर्यौँ, एउटा युट्युब च्यानलले चाहिँ यो कारणले गर्दा उसले स्क्याम गरेको हुनसक्छ, ठगेको हुनुपर्छ भन्ने कुरा आयो पहिले भिडियो। त्यो भिडियो उसले पनि हेरेछ हैन डेलिसले। अनि उसले पनि अन्तिममा यो हुनसक्छ है स्क्याम नै गरेको हुनसक्छ भनेर मात्रै उसको भर्सन चेन्ज भएको हो नि त। 100% उसले नै त्यसै गर्यो भनेर त भन्न सकिँदैन। किनभने यो पहिलो डेमो मात्रै होइन त उसले गरेको, योभन्दा अगाडि सफल हुँदै आएको छ। रिपोर्टर्स क्लबमा पनि हात हल्लाउँदै गएर चाहिँ सफलै भएर गएको हो नि त। बुझ्नुभयो नि? रिपोर्टर्स क्लबमा त मान्छेकै अगाडि लेखेको, त्यो त साट्ने कुरा त त्यति धेरै सम्भव थिएन होला हैन। ती भएर शङ्का गर्ने ठाउँ त प्रशस्त छ। त्यति हुँदाहुँदै पनि संसारमा यो क्षमता छँदै छैन भन्ने कुरा पनि होइन हैन। तर के हो भन्दाखेरि विजय साईसँग त्यस्तो एक्स्ट्रा अर्डिनरी त्यस्तो स्किल चाहिँ केही होइन। सुपर मेमोरीको त्यस्तो केही टेक्निक छ भने यसलाई स्पष्ट पार्दिउँ, उनी ठिक कि बेठिक? यसो अब के गर्नु पर्यो भन्दा उनले विजय साईले गर्नुपर्ने काम चाहिँ म भन्छु है उसलाई सल्लाह। उनीसँग त्यस्तो टेक्निक छ भने केही छ भने त्यसलाई प्रयोगमा ल्याइहाल्नु पर्यो, देखाइहाल्नु पर्यो, प्रमाणित गरिहाल्नु पर्यो। 1 वर्ष किन चुके त?
होइन। उनी पढाइमा किन अगाडि बढ्न सकेन, ऊ आफै स्वयं पढाइमा किन अगाडि बढ्न सकेन, ऊ अहिले के पढिराखेको छ, कहाँ पढिरहेको छ होइन। भर्खर चाहिँ 12 दिएर आएको मान्छे किन फुल स्टप भयो उनको पढाइतिर किन ध्यान दिएन होइन, उनको प्रोग्रेस के भइरहेछ पढाइमा भन्ने कुरा उनले के गर्नु पर्यो, देखाउनु, पुष्टि गर्नु पर्यो। हुन् आफूलाई नै सुधार गर्न सक्दैनन् भने त्यो शिक्षाको त काम छैन, काम छ त, क्षमतासँग छ भने पनि काम भयो त, भएन। त्यही भएर उनले 1 नम्बरमा त स्वयं पुष्टि गर्नु पर्यो, मसँग टेक्निक छ, मैले त्यही टेक्निक प्रयोग गरेर मैले अहिले ब्याचलर सिद्ध्याएँ, यदि अगाडि बढ्दैछु। थियो राम्रो थियो भने उनले आफूले पहिला प्रमाणित गरेर देखाउँथे अनि जनतालाई देखाउँथे। तर अहिले त ठाउँ नेपालमा धनगढी सुर्खेतमा पैसा उठाएको पनि देखियो, रसिदहरु हामीले त्यो चाहिँ बिजनेस माइन्ड देखियो, पैसा ठगी देखियो। किन ठगी देखियो भन्दाखेरि उनले के प्रचार गरे भन्दा मलाई कसैले घर दियो उपहार भने, त्यो नै एउटा ठुलो विज्ञापन हो। उनले के प्रमाणित गर्न खोजे त्यहाँ भन्दा ममा क्षमता छ, त्यही भएर काठमाडौँ जस्तो ठाउँमा पनि के दियो, घर दियो है, घर दियो। अब म ट्रेनिङ लिएर आउँदैछु, तिमीहरूले सिक भन्न खोजेको थियो है। त्यो त्यो घर दिएको भन्ने पनि स्क्याम नै हो, त्यो पनि गलत हो, पढ्ने कुरा हो। त्यो घर दिएको भन्ने कुरा हुँदै होइन 1 नम्बरमा। त्यही भएर यस्ता कति नपत्याउने हत्कण्डाहरू उनले अपनाउँछन्, कहिले नासा यी त कुरा छोडिदिउँ, कहिले पनि आइसँग यस्ता कुराले चाहिँ उनलाई चाहिँ के गरे, असत्य एकमाथि असत्य होइन, झुटमाथि झुट, झुटमाथि झुट। के भनिन्छ भने नि एकचोटि झुट बोलिसकेपछि सत्य नै पनि त्यो के सत्य नै मानिन्छ भने झुटको रूपमा हामीले लिन्छौँ कि। अनि अर्को कुरा हामी नेपालीहरू चाहिँ के छौँ त, अफवाहको पछि कुद्छौँ। अघि तपाईँले धेरै मान्छेसँग चाहिँ उसले पैसा उठायो भन्ने चाहिँ भन्नुभयो नि, हामी नेपालीहरू नबुझिकन के गर्छौँ, पछि लाग्छौँ कि ए त्योसँग क्षमता रहेछ, ल उसले चाहिँ भनिसकेपछि चुट्कीको भरमा पास हुने भयो, 5000 तिरेपछि पास हुन्छ भने त किन नतिर्ने, जो पनि रेडी हुन्छ नि त। तर त्यति संसारमा त्यति सजिलो केही पनि छैन। चुट्कीको भरमा ज्ञान आउने होइन, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, लगानी गर्नुपर्छ, साधना गर्नुपर्छ है। अब हामी नेपालीहरू भाग्यमा विश्वास गर्ने, काम गर्न अल्छी मान्ने, अनि त्यस्ता मान्छेले त पैसा तिरिहाल्छ नि। सामान्य मानसिकतामा हेर्ने भने माछो चाहिँ पानीमा पौडी खेल्छ भने त्यो हुने कुरा हो नि भन्ने नेपाली, उडेको देखाइदिन्छु भने 5000 तिर्ने हो। त्यो सोचले चाहिँ ठगेको है, त्यो सोचको कारणले गर्दा ठगेका हुन् वास्तवमा। एउटा सामान्य मान्छेले, एउटा केटोले त्यत्रो मान्छे 900 आफू जस्तै विद्यार्थीलाई ठग्नु भनेको चाहिँ के हो त भन्दा चुट्कीको भरमा पास गर्ने, मिहिनेत नगर्ने होइन, अनि त्यही कालीमाताको भर पर्ने होइन। त्यस्तो कारणले गर्दा चाहिँ सजिलैसँग के गर्न सकिन्छ, ठगिन सकिन्छ। मेरै उदाहरण अब विजय साई अब डेमो देखाउन सक्ने क्षमताका छन् अथवा उनी ठिक छन् अथवा बेठिक छन्, उनको के छ, उनलाई अझै पनि विश्वास गर्न आधार छ कि छैन? अब उनले मेमोरी टेक्निक सिके, त्यसमा मिहिनेत गरे, प्र्याक्टिस गरे भने कन्सियस माइन्डमै जुनसुकै अवस्था, मैले पनि प्र्याक्टिस गरेँ भने 1 महिनामा मैले पनि त्यस्तो चाहिँ तपाईँको धेरै नसके पनि 1 मिनटमा 30-40 वटा शब्द भन्न सक्ने म पनि हुन्छु। त्यो गर्दा नहुने भन्ने केही पनि छैन है। 1 नम्बरमा हामी सबैले बुझ्नु के जरुरी छ भन्दा मेमोरी टेक्निक छन्, तपाईँले त्यो अनलाइनमा पनि खोजेर हेर्न सक्नुहुन्छ। तपाईँले प्र्याक्टिस गर्नुभयो भने 1 मिनटमा 1 महिना लाग्ला, 2 महिना लाग्ला, 6 महिना लाग्ला, तपाईँ प्र्याक्टिस गर्नुभयो भने तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँ भोलि वर्ल्ड रेकर्ड पनि राख्न सक्नु होला। त्यो अनौठो कुरा केही पनि होइन। मेमोरी टेक्निक छ, त्यसलाई फर्मुला भन्नुहोस्, जे भन्नुहोस् होइन, त्यो गऱ्यो भने कन्सियस माइन्डमै कालीमाता केही पनि चाहिँदैन। डेलिसले पनि भनेको थियो चाहिँदैन, डेलिसले पनि भनेका छन् केही पनि छैन, म सक्छु तर ममा कुनै पनि शक्ति कालीमाता केही पनि छैन भनेका छन्। कालीमाता सालीमाता केही पनि त्यो भ्रममा पर्नै पर्दैन। कसैले तपाईँलाई डिभाइन पावर छ मसँग भनेर भन्छ भने त्यो ठगी हो भने बुझ्नुहोस्। संसारमा हामी डिभाइन पावर कसैले फु मन्त्र गरेर होइन फुक्दिने अनि उसमा क्षमता हुने भन्ने संसारमा अहिले कोही पनि छैन। तपाईँले मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यहाँबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ 1 नम्बरमा है। विजय साईले पनि यही क्षेत्रमा लागे भने नगर्लान् भन्ने होइन, गर्न सक्लान्, किनभने अवमूल्य गर्नु हुँदैन कसैले। विजय साईको क्षमता जिरो छ, सिके भने गर्न सक्छन्, पक्का गर्न सक्छन् है। तर अर्को कुरा त्यो किताब पढ्ने, हुडुडुडु गरेर किताब पढ्ने पनि सम्भवै छैन भन्ने चाहिँ होइन। त्यो 1 मिनटमा त 20 मिनटमा पुरै नसके पनि केही सक्लान्। त्यो पनि फोटो रिडिङको टेक्निक छ संसारमा, त्यो पनि प्र्याक्टिस गऱ्यो भने नहोला भन्ने छैन। तर अहिलेको अवस्थामा चाहिँ उनले के क्लियर गर्न एकदमै जरुरी छ भन्दा मेरो क्षमता यो हो भनेर उनको बोलीमा इमान्दारिता एकदमै के हुन्छ जरुरी छ। यदि क्षमतै छैन, त्यस्तै ठगी होइन,
टेक्नोलोजी प्रयोग गरेर चिटिङ गरेर 1 महिना प्लान गरेर योजना बनाएर कसैलाई बेकअप बनाउन खोजिरहेको हो। त्यही फर्मुला नै उनको त्यही हो, स्क्याम नै उनको फर्मुला हो भने चाहिँ उनी टिक्न सक्दैनन्, किनभने संसारमा त्यति लाटा मान्छे कोही पनि छैन। मनोविद सर, मैले एउटा प्रश्न तपाईँलाई गर्न चाहेँ। जस्तो उनीमा अङ्ग्रेजीको लेभल कुन छ भन्ने कुरो लगभग जनताले दुनियाँले देखिसक्यो हैन, तर उनले धनगढी नेपालगञ्ज लगायतका ठाउँमा चाहिँ अङ्ग्रेजी पनि सिकाइदिन्छु, फरर बोल्ने बनाइदिन्छु भनेर पैसा उठाएको छ। कतिको सम्भावना छ? त्यो ठगी हो नि त। उनले आफै नै भनिरहेछन् मेरो अङ्ग्रेजी राम्रो छैन, उनकै भिडियोमा भनिरहेछन् म 15 दिन लगाएर सुधार गर्छु भनिरहेका छन् भने त। अनि उनको त टिचरले पनि के भने, उनको इन्टरभ्यूमा पनि मैले के हेरेको थिएँ भने तपाईँ कोचिङ के पढाउँथ्यो अरे, उसले के विषय पढाउनुहुन्थ्यो भन्दा अङ्ग्रेजी भनेको पनि सुनेको छु है मैले क्लिपमा है। उनको टिचरले भनेको कुरा त तपाईँले सुनिहाल्नुभयो। त्यही भएर आफूमा क्षमतै नभएको कुरा कसैलाई चाहिँ अन्यलमा राखेर होइन त्यसरी चाहिँ ठगी गर्छ, पैसा उठाउँछ भने त विशुद्ध चाहिँ के हो त, ठगी नै हो भनेर भन्छ है। के भन्छ कानुनले, ठगीको फर्मुला अथवा कानुनमा के भन्छ भन्दा तपाईँमा नभएको क्षमतालाई ममा त्यो क्षमता छ भनेर प्रयोग गरेर कसैसँग अनुचित तरिकाले पैसा उठाउनुहुन्छ भने त्यसलाई नै के भनिन्छ, ठगी भनिन्छ भनेर 1 नम्बरमा चाहिँ त्यो ठगीको चाहिँ तपाईँको त्यो छ हैन, कानुनमा त्यो परिभाषित छ है। त्यही भएर आफूमा इङ्ग्लिस नै क्षमता छैन, ज्ञान नै छैन, तर म सक्छु भनेर चित्तै त्यसमा अन्त्यमा कन्क्लुजन मनोविज्ञानले पनि यसलाई ठगी नै भन्छ, अरु कुनै क्षमता छ भन्ने। उनको एक्टिभिटिजहरूले हेर्दाखेरि अनि त्यो 900 विद्यार्थीको जुन अहिले पछिल्लो समयमा आइराखेको छ, त्यो अर्को कुरा उनले त्यो 6 महिना अगाडि पैसा उठाएर क्लासै नदिइकन राख्नु पनि त हुँदैन, ठगी नै हो नि त। यदि क्षमता नै थियो भने पनि त्यो त लकडाउनको कारणले गर्दाखेरि सकिन पनि भन्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो। अनि लकडाउन त कहिले भएको, 2 वर्ष हुन लाग्यो होला लगभग हैन। लकडाउन त पहिलेदेखि नै थियो हैन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ उनको गतिविधि अनि उनले चाहिँ फेस गर्न नसक्नु, अनि अर्को कुरा उनको त्यो क्षमता छ भने पनि त्यो क्षमता व्यावहारिक छैन। पढ्न 20 मिनट, लेख्न 2 घण्टा लाग्यो भने त्यसको क्षमता, त्यसको व्यावहारिक केही छ त, प्रयोग छैन नि त। डेलिसले पनि सोधेको म त तुरुन्तै सम्झिन सक्छु, तुरुन्तै लेख्दिन सक्छु, त्यो काम लाग्छ, तर तिमी त 20 मिनट लगाउँदो रहेछौ पढ्न अनि लेख्न त 2 घण्टा लाग्दो रहेछ, अनि यसको प्रयोग व्यावहारिक प्रयोग त छैन भन्ने पनि सोधेको छ नि त। त्यो उनको व्यावहारिक त्यस्तो टेक्निक छ भने पनि हैन, त्यसको व्यावहारिक प्रयोग छैन 1 नम्बरमा। दोस्रो नम्बरमा यदि उनमा क्षमता थियो भने उनको हिसाबले कुरा गर्ने हो भने त उनले 20 मिनटमा चाहिँ 1300 को पेज किताब चाहिँ के गर्न सक्छन्, पढ्न सक्छन्, लेख्न भने एउटा डिक्सनरीमा कति होला, कति पाना होला, त्यही 1500-1600 होला। उनले त त्यो एक दिनमा त 8-10 वटा भाषा सिक्नुपर्ने हो। प्रबन्ध हो नि मैले भनेको कुरा। अङ्ग्रेजी त कुनै ठुलो कुरै थिएन हैन, बुझ्नुभयो मैले भनेको कुरा। भनेपछि 1 दिनमै उनले चाहिँ उनको क्षमता अनुसार त 8-10 वटा भाषा सिक्नुपर्ने मान्छे किन अङ्ग्रेजीमै असफल छ, कण्ठ भइसक्नु पर्थ्यो भने यावत उदाहरणले, व्यावहारिक उदाहरणले पनि के देखिन्छ भन्दा उनको ठग हो अथवा उनको क्षमता छ भने पनि उनको क्षमताले काम गर्दैन। त्यो स्टाइलबाजी छैन भन्ने कुरो तपाईले भनिहाल्नुभयो। उनले 1 दिनमा 10 वटा भाषा सिक्नु पर्थ्यो भनेपछि त त्यो सिधै ठग हो भनेर हामीले भन्न सकिन्छ। त्यसको व्यावहारिकता पनि रहेन रहेछ हैन। त्यो सक्ने भए त गरेरै देखाइहाल्थे। किन चाहिँ तपाईको डेलिस भोलि चाहिँ तपाईको उदाहरणको लागि डेलिस भन्ने अङ्ग्रेजीमा बोल्ने मान्छे मेरो इन्टरभ्यू लिन भनेर आइराखेको छ हैन। मैले त त्यो त्यत्रो क्षमता भएको मान्छे 1 हप्ता अगाडिदेखि फरर अङ्ग्रेजीका चाहिँ जति डिक्सनरी छन् पल्टाएर हैन एकदमै एक्सपर्ट भएर गर्न सकिहाल्थ्यो नि हैन। पर्खेर बस्नु पर्थ्यो र 1 दिन 2 दिनको कुरो त रहेछ हैन। यी यावत कुराले चाहिँ के देखाउँछ भन्दाखेरि उनले सोचे जस्तो त्यस्तो क्षमता होइन, गर्न पनि सकिँदैन। स्टनबाजी मात्रै हो। यदि त्यो फोटो रिडिङ हो भने पनि त्यो स्टनबाजी मात्रै हो, त्यसमा क्रिएटिभिटी पनि हुँदैन। तपाईको तर्कले विजय साई ठग हो नै भनेर भन्यो। यो तर्कले, जुन तर्क तपाईले अहिले दिनुभयो, विजय साई ठग हो भनेर चाहिँ प्रमाणित गर्दा भयो। व्यावहारिक हिसाबले उनको क्षमतालाई हेर्दा, उनको व्यक्तित्वलाई हेर्दा, उनको एजुकेसनलाई हेर्दा, उनको बोलाइ चलाइलाई हेर्दाखेरि हैन, यो अहिलेको नेपाली जनताहरूको उनप्रतिको चाहिँ आक्रोशलाई हेर्दाखेरि हैन, उनको अपरिपक्वतालाई हेर्दा, उनले पटक आफ्नो आवाज भनाइहरू चेन्ज गरेको देख्दा, यी यावत कुरा हेर्दा उनीमाथि शङ्का गर्ने ठाउँ चाहिँ के छ त एकदमै
प्रशस्त छ, उनले करेक्सन गरेर आउनु पर्यो आगामी दिनहरूमा होइन। ल भलै उनमा क्षमता छ भने पनि हामीले त गर्व गर्ने कुरा नि त हो नि होइन। नेपाली मान्छे पक्कै पनि एकदम विशेष जुन एउटा प्रतिक्रिया दिएर यो अन्तर्वार्तालाई विशेष बनाइदिनु भएकोमा चर्चित मनोविद गोपाल ढकालज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद।